सञ्चालन गरेको निशुल्क हेल्पलाइन नम्बर 1660102005 वा राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145 मा सम्पर्क गरौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाइ गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने। र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
प्रभात, यो सीआईएन को साझा खबर हो। लील प्रकाश सँगसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 16 गते आइतबार मे 30 तारिक सन् 2021 नेपाल सम्वत 1141 ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। चुनावी सरकारको 16 खर्ब 47 अर्ब भन्दा बढीको महत्वाकांक्षी बजेट सार्वजनिक, जनता रिजाउने संयौं कार्यक्रम कार्यान्वयनमा भने चुनौती। महामारी नियन्त्रणमा बजेटको प्राथमिकता, स्वास्थ्य र शिक्षामा ठूलो आकार बढ्यो, कृषिमा अधिकांश पुराने कार्यक्रम, ज्येष्ठ नागरिकको भत्ता, कर्मचारीको तलब पनि बढाइयो। तोकिएको समयमै निर्वाचन गर्न सरकार लागि परेको प्रधानमन्त्रीको दाबी, जनता समाजवादी पार्टी विभाजनको अन्तिम चरणमा, गाउँमा भोज भतेरले कोरोना सार्ने माध्यम बन्दै। अमेरिकाको बजेटमा सामाजिक क्षेत्रलाई प्राथमिकता, कोभिड उत्पत्तिको अध्ययनलाई राजनीतिकरण नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह, भारतमा कोरोना संक्रमितको संख्या घट्दै। र इराक विरुद्धको मैत्रीपूर्ण फुटबलमा नेपाल 6-2 गोलले पराजित। खेलकुद क्षेत्रको बजेट बढ्यो, IPL T20 क्रिकेटका बाँकी खेल UAE मा हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबैभन्दा पहिले सरकारले सार्वजनिक गरेको बजेटको प्रसंग। सरकारले अध्यादेश मार्फत हिजो 16 खर्ब 47 अर्ब 57 करोडको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। अध्यादेशबाट ल्याइएको बजेटमा आगामी आर्थिक वर्षमा विभिन्न आकर्षक कार्यक्रमहरू राखिएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो अध्यादेश जारी गरेपछि अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्षको बजेट सार्वजनिक गर्नुभएको हो। बजेटको आकार उल्लेख्य वृद्धि गर्दै 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ पुर्याइएको छ। राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड रुपियाँ संकलन हुने अनुमान गरिएको छ। यसबाट अपोक रकम जुटाउन सार्वजनिक ऋणकै सहारा लिइने भएको छ, अर्थात् 3 खर्ब 9 अर्ब 29 करोड रुपियाँ वैदेशिक ऋण र 2 खर्ब 50 अर्ब रुपियाँ आन्तरिक ऋणबाट जुटाइने भएको छ। बाँकी 63 अर्ब 37 करोड रुपियाँ विदेशी दात्री निकायले अनुदानका रूपमा उपलब्ध गराउने अनुमान सरकारले गरेको छ। कतिपय छुट तथा सुविधा यही महिनाबाटै कार्यान्वयन हुने गरी घोषणा गरिएका छन्। कोरोना रोकथाम र नियन्त्रणका लागि जारी निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार र साल ट्रेडिङ कम्पनीबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खाने तेल, चिनी तथा खाना पकाउने ग्यासको बिक्री मूल्यमा 20% छुट दिने सरकारले घोषणा गरेको छ। साझेदारी, सहलगानी तथा सबै प्रकारका खानेपानी तथा सिंचाई उपभोक्ता समितिले तिर्नुपर्ने विद्युतको डिमान्ड शुल्क र महसुल पुरै छुट दिने व्यवस्था गरेको छु। कोभिड-19 प्रभावित होटल, ट्राभल, ट्रेकिङ लगायतका पर्यटन व्यवसाय, सार्वजनिक यातायात, हवाई सेवा, चलचित्र उद्योग, हस्तकला उद्योग, सञ्चार गृह, विज्ञापन सेवा, टेलरिङ, ब्युटी पार्लर, हेल्थ क्लब जस्ता व्यवसायले आर्थिक वर्ष 2078-79 मा तिर्नुपर्ने इजाजत तथा नवीकरण दस्तुर छुट दिई स्वतः नवीकरण हुने व्यवस्था मिलाएको छु। निषेधाज्ञा अवधिभर घरेलु तथा साना विद्युत उपभोक्ताले मासिक 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 100% छुटको व्यवस्था गरिएको छ। तरकारी, दूध र माछा मासुको ढुवानी गर्दा किसानले 25% अनुदान पाउने पनि अर्थमन्त्री पौडेलले घोषणा गर्नुभयो। विद्यार्थीका लागि पनि विशेष कार्यक्रम घोषणा गरिएको छ। सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ एक थान ल्यापटप खरिद गर्न रु 80,000 सम्म 2 वर्ष अवधिको 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक थान सिम कार्ड निःशुल्क उपलब्ध गराइनेछ। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकालाई दिँदै आएको यातायात खर्चमा 100% वृद्धि गरी 12,000 पुर्याइएको छ। ज्येष्ठ नागरिकको मासिक भत्ता मासिक 4,000 रुपियाँसम्म पुर्याइएको छ। अर्थमन्त्री पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता 4,000 रुपियाँ पुर्याइएको र सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% बढाइएको जानकारी दिनुभयो। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपियाँ विनियोजन गरेको पनि उहाँले बताउनुभयो। सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4,000 पुर्याएको छु। अनाथ, दलित, अपाङ्गता भएका र विपन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकममा 1/3 वृद्धि गरेको छु।
सरकारले प्रारम्भिक बाल विकासका शिक्षिकालाई मासिक पारिश्रमिक 15,000 रुपियाँ पुर्याउने घोषणा गरेको छ भने रेलमार्ग सहितका आयोजनाका लागि 10 अर्ब 3 करोड बजेट छुट्याइएको छ। यसका लागि प्रति परिवार 75,000 रुपियाँ अनुदान दिइनेछ। सरकारले आगामी आर्थिक वर्षमा 1,68,000 घरका खरका छाना विस्थापित गर्ने लक्ष्य अन्तर्गत यो रकम छुट्याएको घोषणा गरेको हो। बजेटमा गरिबलाई राज्य सुविधा परिचय पत्र दिइने, शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म सहुलियत कर्जा दिने, युवालाई प्रविधि व्यवसायमा 25 लाखसम्म सहुलियत ऋण दिने, मासिक 20,000 लिटरसम्म पानीको महसुल नलाग्ने, विद्यार्थीलाई ल्यापटप किन्दाखेरि 80,000 सहुलियत ऋण सिम कार्ड सित्तैमा दिइने भएको छ। त्यसै गरी सबै स्थानीय तहमा स्वास्थ्य बीमाको व्यवस्था गर्ने, हरेक स्थानीय तहमा दमकल, महामारीबाट थलिएका व्यवसायीहरूलाई विशेष राहतको पनि बजेटले घोषणा गरेको छ। यस वर्षको बजेटले स्वास्थ्यलाई प्राथमिकता दिएको छ। स्वास्थ्य र शिक्षामा फराकिलो आकारमा बजेट बढाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हालसम्मकै सर्वाधिक बजेट छुट्याइएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्बभन्दा बढीको बजेट प्रस्तुत गर्दा स्वास्थ्य मन्त्रालयलाई 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ दिएको घोषणा गर्नुभएको छ, जसका लागि कोरोना रोकथाम र नियन्त्रणका लागि 37 अर्ब 57 करोड बजेट विनियोजन गरिएको छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्य सहित उपलब्ध सबै बजेटको अङ्कको आधारमा आगामी आर्थिक वर्षमा चालू आर्थिक वर्षको भन्दा 33 अर्बले बढी हो। तर प्रतिशतका हिसाबमा भने कुल बजेटको झण्डै 7.5% हुन आउँछ। कोरोना महामारी विरुद्धको लडाईँमा सरकारले खोपलाई प्राथमिकतामा राखेको छ भने सबै अस्पतालमा अक्सिजन प्लान्ट जडान, सिलिन्डर खरिद, अक्सिजन उद्योग स्थापनालाई प्राथमिकतामा राखिएको छ। खोप लगाउन बाँकी सबै उमेर समूहका नेपालीलाई शीघ्र खोप सुनिश्चित गर्न सम्पूर्ण स्रोत र सामर्थ्यको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। खोप व्यवस्थापनका लागि रु 26 अर्ब 75 करोड छुट्याएको छु। 2 आर्थिक वर्षदेखि कोरोना महामारीको चपेटामा रहेको बेला सरकारले ल्याएको बजेटमा स्वास्थ्य उपकरण खरिद, औषधि उपकरण खरिद, सबै अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि सेन्ट्रल कमान्डको अवधारणा ल्याइएको छ। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार तथा मूल्य अभिवृद्धि कर पूरै छुट दिएको छु। कोभिड-19 महामारी अवधिभर अक्सिजन उत्पादन गर्दा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था मिलाएको छु। नेपाललाई पूर्ण खोपयुक्त घोषणा, प्रमुख प्रवेश नाकामा स्वास्थ्य जाँचका लागि पूर्वाधार निर्माण, क्वारेन्टाइन विस्तार होल्डिङ सेन्टर निर्माण, सबै प्रदेशमा सर्वारोग अस्पताल बनाउने, निरोगी नेपाल अभियान लगायतका पुरानै कार्यक्रमहरू पनि बजेटमा समेटिएका छन्। औषधिको सुविधा सहितको मातृ प्रतीक्षा गृह सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षभित्र बीमामा सबैको पहुँच, टेलिमेडिसिन सेवा, 52,000 स्वास्थ्य स्वयंसेविकाको यातायात भत्ता 7% वृद्धि, अनुसन्धानका कार्यक्रम पनि यसपटक बजेटमा समावेश गरिएको छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। सरकारले कृषिको बजेट बढाए पनि प्राय पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा कृषि तथा पशुपन्छीतर्फ 45 अर्ब 9 करोड विनियोजन गरिएको अर्थमन्त्रीले हिजो जानकारी दिनुभयो। कृषि बजेट 2077-78 को तुलनामा 3 अर्ब 69 करोड रुपियाँ अहिलेको बढी हो। सरकारले आर्थिक वर्ष 2077-78 मा कृषि तथा पशुपन्छीतर्फ 41 अर्ब 40 करोड छुट्याएको थियो। अनुदान र छुटलाई प्राथमिकता कार्यान्वयनमा आशंका गरिएको छ। कृषि तथा पशुपन्छीतर्फ 45 अर्ब 9 करोड बढाइयो। रासायनिक मल खरिदमा 12 अर्ब पनि व्यवस्था गरिएको अर्थमन्त्रीले घोषणा गर्नुभयो। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने गरी प्रारम्भिक कार्य अघि बढाउन बजेट छुट्याएको छु। मनाङ, मुस्ताङ, जुम्ला लगायतका हिमाली जिल्लामा व्यावसायिक स्याउ खेती प्रवर्धन गर्न बेर्ना खरिदका लागि 50% अनुदानको व्यवस्था गरेको छु। सोलुखुम्बु, जाजरकोट, बैतडी लगायतका 9 जिल्लामा मिशन ओखर कार्यक्रम सञ्चालन गरिनेछ। भोजपुर, काभ्रे, पर्वत, स्याङ्जा, दाङ, डडेलधुरा लगायतका 10 जिल्लामा व्यावसायिक कागती खेती विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। किसानलाई धान बिउ खरिदमा 50% अनुदान, कृषि बाली, मत्स्य र पशुपन्छी उत्पादक लगायतका थप 71 जोन सञ्चालनमा ल्याउने, फलफूलका 50 लाख बिरुवा उत्पादन गरिने र 200 खाद्य भण्डारण केन्द्र स्थापना गरिने पनि अर्थमन्त्रीले जानकारी दिनुभयो।
शीत कक्ष र शीत भण्डारमा स्थापना गरिने, खाद्य भण्डारण गृहको बिमा प्रिमियम 50% अनुदान दिने, जैविक विषादी कारखाना स्थापना गर्न निजी क्षेत्रलाई 50% अनुदान, स्याउखेती प्रवर्धन गर्न बेर्ना खरिदका लागि 50% अनुदान, 9 जिल्लामा मिसन ओखर कार्यक्रम, 10 जिल्लाका व्यावसायिक कागती खेती विस्तार गर्ने पनि अर्थमन्त्रीले घोषणा गर्नुभयो। निर्वाचन घोषणा भइसकेका अवस्थामा सरकारले बजेट मार्फत जनताको मन जित्न खोजेको छ, लोकप्रिय कार्यक्रम ल्याएको र मतदातालाई रिझाउन खोजेको भन्दै आलोचना र प्रतिक्रियाहरू भएका छन्। बजेटका विषयमा राजनीतिक दल, उद्योगी, व्यापारी र विभिन्न क्षेत्रबाट फरक फरक प्रतिक्रिया आएका छन्। मिश्रित प्रतिक्रियाका रूपमा बजेटलाई लिएको छ। प्रतिनिधि सभा विघटनको अवस्थामा अध्यादेश मार्फत बजेट ल्याएको हो। सरकारले कोरोना भाइरस महामारी रोकथामसहित शिक्षा, रोजगारी क्षेत्रलाई प्राथमिकता दिएको देखिन्छ। पूर्व मन्त्री, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाका अगुवाले बजेटबारे फरक फरक प्रतिक्रिया दिएका छन्। नेपाली कांग्रेसले बजेट पार्टीको घोषणा पत्रका रूपमा आएको र लोकप्रिय कार्यक्रम र बजेटलाई छर्ने गरी विभिन्न कार्यक्रम ल्याएको प्रतिक्रिया दिएको छ। सीआईएनसँग कुराकानी गर्दै नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले भन्नुभयो, नेपाली जनतालाई यसले ऋणको भारी भोगाउने, अर्को यो बजेटको चरित्र कस्तो ल्यायो भन्दाखेरि मुलुकको आय व्ययको विवरण, कति आम्दानी हुन्छ र कति खर्च गर्ने, त्यसले मुलुकलाई, अर्थतन्त्रलाई के टेवा पुर्याउँछ र जनतालाई के राहत दिन्छ भन्ने भन्दा पनि पार्टीको चाहिने चुनावी घोषणापत्र, अर्थमन्त्रीले आफ्नो पार्टीको चुनावी घोषणापत्र जस्तो बजेट ल्याउनु भएको छ। कार्यान्वयन गर्न सम्भवै छैन। सैद्धान्तिक हिसाबले पनि र यसको आम्दानी र खर्चको हिसाबले पनि पूर्णतः एउटा असफल बजेटको दस्तावेज ल्याउनु भएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले गैर जिम्मेवार बजेट ल्याएको र चुनावी घोषणा पत्रका रूपमा बजेट आएको प्रतिक्रिया दिनुभएको छ। पूर्व अर्थ राज्यमन्त्री उदय शमशेर राणाले यो बजेट एमालेको घोषणा पत्र हो भन्नुभएको छ। तर उद्योगी व्यवसायीले भने सकारात्मक प्रतिक्रिया दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले बजेटमा धेरै विषय उद्योगीहरूका प्रस्तावहरू समेटिएको प्रतिक्रिया दिनुभएको छ। सहुलियत कर्जा सकारात्मक रहेको राष्ट्रिय सहकारी महासंघका अध्यक्षले पनि प्रतिक्रिया दिनुभएको छ। यो बजेटका महत्वाकांक्षी पाटालाई अधिकांशले टिप्पणी गरेका छन्। कार्यान्वयनमा भने आशंका व्यक्त गरेका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा स्वास्थ्य कर्मीमाथिको दुर्व्यवहार रोक्न सरकारको योजना, जसले दुर्व्यवहार गर्छ ती अपराधी हुन्, ती त्यस्ता हरकत गर्नेहरूलाई पाटा फर्काएर कारबाहीमा ल्याउनुपर्छ भन्ने हाम्रो धारणा पनि छ र यो अनुसारको हाम्रो कानुनी कठघरामा ल्याउने काम हामीले गरिसकेका छौँ। अघिल्ला वर्षका बजेट र यो वर्षको बजेटको तुलना, कार्यान्वयनबारे विज्ञको टिप्पणी, तोकिएको समयमै निर्वाचन गर्न सरकार लागि परेको प्रधानमन्त्रीको दाबी, जनता समाजवादी पार्टी विभाजनको अन्तिम चरणमा लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नेपाल राष्ट्र बैंकको अनुरोध, केही आपराधिक व्यक्ति वा समूहबाट अरूको फेसबुक, मेसेन्जर जस्ता विद्युतीय सामाजिक सञ्जालका आइडी ह्याक वा निर्माण गरी पैसा पठाउन अनुरोध गर्दै ठगी गरिएको भन्ने सूचना प्राप्त भएकाले त्यस्ता ठगीबाट बच्न बेलैमा सतर्क रहन नेपाल राष्ट्र बैंक सबैमा अनुरोध गर्दछ। कसैले सामाजिक सञ्जाल र अन्य माध्यमबाट बैंक खाता वा वालेट मार्फत पैसा पठाउन अनुरोध गरेमा त्यसको व्यक्तिको परिचय यकिन गरेर मात्र पैसा पठाऊ। आफ्नो इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ तथा एटीएम कार्डको पिन कोड वा पासवर्ड अरूलाई नदिऊ। साथै बेला बेलामा पासवर्ड परिवर्तन गरौँ। आफ्नो बैंक कारोबारको विवरण अपरिचित व्यक्तिलाई नदिऊ। यो समय मर्यादित महिनावारीको हो। के तपाईलाई लकडाउन वा अन्य कारणले गर्दा महामारीको अवस्थामा पसलबाट प्याड किन्न वा प्रयोगमा कठिनाई भइरहेको छ? चिन्ता नलिनुस्, घरै बसी बसी पनि कपडाको प्याड बनाएर प्रयोग गर्दै महामारीमा पनि स्वच्छता कायम गर्न सकिन्छ। यसका लागि घरैमा उपलब्ध सफा सुती वा फलाटिनको कपडालाई आफूलाई सजिलो हुने आकारमा मोडेर प्याडको रूपमा प्रयोग गर्न सकिन्छ। यो स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिन्छ। महिनावारी स्वच्छता दिवस 2021 को अवसरमा केयर नेपाल र राष्ट्रिय महिनावारी सञ्जालको सहकार्यमा जनहितमा जारी सन्देश।
कोरोना संक्रमणबाट बच्न मास्क लगाऊ, बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ, सेनिटाइजरको प्रयोग गरौं, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। जो कोहीबाट पनि कोरोना संक्रमण हुन सक्छ, त्यसैले भिडभाड नगरौं, भौतिक दूरी कायम गरौं। कोरोना संक्रमित भएको शंका लागेमा तुरुन्तै PCR जाँच गराऊ, संक्रमित व्यक्ति अरूको सम्पर्क भन्दा छुट्टै बसौं। कोरोना संक्रमित भएको व्यक्ति र परिवारलाई माया गरौं, श्वास फेर्न गाह्रो भएमा तुरुन्त अस्पताल जाउँ। शरीरको रोग प्रतिरोधी क्षमता बढाउन हाम्रो समुदाय र जंगलमा पाइने जडीबुटीको उपयोग गरौं। जनहितका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले सामुदायिक रेडियोहरूबाट र CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। फेरि पनि बजेटकै प्रसङ्ग। सरकारले औद्योगिक पूर्वाधारतर्फ फेरि पनि कार्यक्रमहरू दोहोर्याएको छ। सार्वजनिक गरेको हिजोको बजेटमा केही नयाँ कार्यक्रम तथा योजना थपिएका छन् भने धेरैजसो अघिल्लो वर्षकै कार्यक्रमलाई निरन्तरता दिएको पाइएको छ। सरकारले अघिल्लो वर्ष जस्तै यस वर्ष पनि राहत, सहुलियत तथा आर्थिक पुनरुत्थानको कार्यक्रमलाई निरन्तरता दिएको छ। खानेपानी, विद्युत, सहुलियत कर्जा आदि क्षेत्रमा छुटको घोषणा गरिएको छ भने चालु आर्थिक वर्षमा जस्तै आगामी आर्थिक वर्षमा पनि रेल मार्ग र जल यातायातको योजना दोहोरिएको छ। रेल मार्गको सम्भाव्यता अध्ययनदेखि जल मार्ग बनाउने गरी बजेट सार्वजनिक भएको छ। पूर्व पश्चिम राजमार्गलाई सुरक्षा मापदण्ड सहितको 4 लेनमा विस्तार गरिनेछ। कञ्चनपुर कमला, कमला ढल्केवर पत्लैया र नारायणघाट बुटवल खण्डको विस्तार कार्यलाई तीव्रता दिइनेछ। जयनगर, जनकपुर, कुर्था, बिजलपुरा र जोगबनी विराटनगर खण्डमा रेल सेवा सञ्चालन गरिनेछ। कोभिड-19 का कारण ग्रामीणमुखी हुन थालेको जनजीवन र वैदेशिक रोजगारबाट फर्केका युवाहरू केन्द्रित गरी स्थानीय तहमा भूमि बैंक स्थापना गर्ने चालु आर्थिक वर्षको घोषणा कार्यान्वयन नभए पनि सरकारले यस पटक पनि सोही कार्यक्रम दोहोर्याएको छ। सरकारको कार्यक्रम अनुसार यस वर्ष प्रदेश स्तरमा भूमि बैंक खोली उपयोग नभएका जमिनलाई उपयोग गरिनेछ। स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्ने कार्यक्रमले यस वर्ष पनि निरन्तरता पाएको छ भने खाद्य भण्डार केन्द्र स्थापना गर्ने कार्यक्रम पनि दोहोरिएको छ। 89 शीतकक्ष र शीत भण्डार स्थापना गरिनेछ। खाद्य भण्डार गृहको बीमा प्रिमियममा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। यस पटक सरकारले गरिबी निवारण कोष खारेज गर्ने घोषणा गरेको छ भने आगामी वर्षदेखि स्थानीय साझेदारी विकास पूर्वाधारतर्फ संघीय सांसदलाई विनियोजन गर्ने रकम पनि खारेज गरिएको छ। चालु आर्थिक वर्षको कार्यक्रम उज्यालो नेपाल अभियान, तराई मधेस समृद्धि कार्यक्रम, विद्यालयमा दिवा खाजा कार्यक्रम, पर्यटन पूर्वाधार विकास कार्यक्रम लगायतले निरन्तरता पाएका छन्। सीता शर्मा, CIN, काठमाडौँ। बजेटका विषयमा सबै क्षेत्रलाई खुसी पार्ने गरी कार्यक्रमहरू ल्याइएको तर कार्यान्वयनमा चुनौतीपूर्ण देखिएको विज्ञहरूले पनि बताएका छन्। CINसँग कुराकानी गर्दै अर्थविद जनार्दन आचार्यले बजेटबारे टिप्पणी गर्नुभयो। 10 खरब राजस्वको अनुमान गरेको छ, 63 अरब हाम्रो विदेशीबाट आउँछ भनेको छ र 5 खरब न्यून हुन्छ भन्ने हामीहरूको अनुमान छ। त्यसमध्ये अब वैदेशिक ऋणमा कति आउँछ कति आउँदैन, राजस्व उहाँले भने जस्तै अनुमान यस्तै कोभिड रह्यो भनेदेखि यो पैसा कहाँबाट आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो कुरो चुनौतीपूर्ण छ। होइन भनेदेखि बजेटले समग्र हेर्ने बेलामा सबैलाई खुसी पार्ने किसिमको बजेट भएको हुनाले सुन्दाखेरि निकै राम्रो छ। कार्यान्वयन गर्नलाई किन जटिल छ त भन्दाखेरि उनले छोडेको कुनै सेक्टर छैन। यति गर्दा गर्दा विद्यार्थीहरूको लागि ल्यापटप समेत दिने कुराहरू छ। अब त्यो ल्यापटप दिने, त्यसको क्राइटेरिया, कसलाई दिने, के गर्ने, त्यसको घरमा नेट छ कि छैन आदि इत्यादि कुराहरू कहाँ छ हेर्नुहोस्। अनि पछिबाट स्कुलहरूमा इन्टरनेट सेवाहरू उपलब्ध गराउने, त्यसले गर्दाखेरि के छ त भन्छ जार्गन भन्छौँ नि हामीहरूले, त्यो जार्गन चाहिँ धेरै छ। हेर्नुहोस् स्रोत कहाँबाट ल्याउँछ भन्ने कुराहरूमा मैले शङ्का उत्पन्न गरे मात्रै हो। हेर्नुहोस् जस्तो बजेटमा चाहिँ एकदमै तल्लो तहका नागरिकका लागि खुसी हुनुपर्ने गरी केही कुराहरू आएको छ। मैले के कुरा एउटा ल्याएको भनौँ भनेदेखि हस्पिटलहरूमा जस्तै अब नसक्नेहरूलाई औषधिको सुविधा होइन, अनि पछिबाट सहकारी बनाएर तिनीहरूले रोजगार गर्न सक्ने भनेको छ। चकबन्दी गर्ने भनेको छ। अब चक्लाबन्दी कहिलेसम्म गर्ने हो हेर्नुहोस्, नेपालमा ठुलो प्रब्लम छ। त्यो चकबन्दी गरेपछि मात्रै उसले लोन दिने भनिरहेछ। कर्णप्रिय छ, व्यवहारमा चाहिँ गाह्रो छ क्या मैले बुझे पनि।
सरकारले बजेट भाषण मार्फत 7 दर्जनभन्दा बढी वस्तुको करमा छुट दिएको भए पनि बियर, व्हिस्की, वाइन, चुरोटमा कर बढाएको छ। चुरोट र मदिरामा अत्याधिक कर बढाएको भन्दै केहीले विरोध समेत गरेका छन्। कर्मचारीहरूले पनि तलब बढाएकोमा खुसी व्यक्त गरेका छन्, तर भने जस्तो गरी कार्यक्रम नआएको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका छन्। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूले छापेको खबर। गोर्खापत्र दैनिकले निको हुनेको संख्या बढ्दै शीर्षकमा लेख्छ, नेपालमा हिजो थप 4,487 व्यक्तिमा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सहित नेपालमा कुल संक्रमितको संख्या 5,53,422 पुगेको छ। 6,080 जना संक्रमित हिजो निको भए। यो सहित नेपालमा 4,34,750 जना निको भएका छन्। हिजो थप 116 जनाको संक्रमणको कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा जसपा वारपारको अवस्थामा शीर्षकमा खबर छ। जनता समाजवादी पार्टी जसपा विवाद वारकी पारको अवस्थामा पुगेको छ। महन्त ठाकुर, राजेन्द्र महतो र डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षबीच हिजो एकले अर्कालाई निष्कासन गर्ने चेतावनी सहित स्पष्टीकरण सोधासोध गरेका छन्। दुवै पक्षले पार्टीको मूल्य मान्यता, नीति तथा विधान विपरीत कार्य गर्दै आएकाले विधान बमोजिम अनुशासनको कारबाहीको व्यवस्था अनुसार भन्दै स्पष्टीकरण सोधेका हुन्। निष्कासनको चेतावनी सहित स्पष्टीकरण सोधासोध प्रतिस्पर्धा जसपा भित्र देखिएको छ। एकै बिहेबाट 3 पालिकामा संक्रमण शीर्षकमा कान्तिपुर दैनिकमा खबर छ। कालिन्चोक गाउँपालिकामा भएको एउटा बिहेबाट 3 स्थानीय तहका 89 जनालाई कोरोना संक्रमण देखिएको छ। कालिन्चोक 6 मा गत वैशाख 24 र 25 गतेको विवाहमा वडा नम्बर 6 र 2 का 60 जना संक्रमित भएका हुन्। उक्त बिहेमा सहभागी भएका सबैजसोमा संक्रमण फैलिएको छ। सोही बिहेमा सहभागी भीमेश्वर नगरपालिका 1 सुस्पामा 21 जना संक्रमित भेटिएका छन्। सदरमुकाम निषेधाज्ञा कडा गरिए पनि गाउँमा विवाह र भोज भतेर अझै पनि रोकिएको छैन। भोज भतेरले संक्रमण बढाएको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आम निर्वाचन निर्धारित समयमा नै स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्र रूपमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। गणतन्त्र दिवसको अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको जीवनमा बाँच्नुपर्ने प्रणाली नै लोकतन्त्र भएकाले निर्वाचनमा जानु लोकतान्त्रिक प्रक्रिया भएको टिप्पणी गर्नुभयो। अब विदेशका खबर। वायु प्रदूषण जस्तै धूमपान पनि मानव स्वास्थ्यका लागि हानिकारक छ। यसको लत लागेपछि छुटकारा पाउन निकै कठिन हुन्छ। धूमपान गर्ने सबै जसो यसले स्वास्थ्यलाई हानि गर्छ भन्ने जान्दा जान्दै पनि त्यसको कुलतमा फँसिरहेका हुन्छन्। विश्वको एक अध्ययन अनुसार 10 करोड युवा युवती धूमपानको लतमा रहेको पाइएको छ। भारतमा कोरोना संक्रमणको दर घट्दै गएको छ। हिजो 44 दिनपछि सबभन्दा थोरै संक्रमण देखिएको छ। हिजो 24 घण्टामा 1,86,364 जना कोरोना भाइरसबाट संक्रमित भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। यसअघि दैनिक 4 लाखसम्म संक्रमित देखिएकोमा 2 लाखभन्दा तल झरेको केही दिन भएको पत्रपत्रिकाहरूले पनि लेखेका छन्। राष्ट्रपति जो बाइडेनले आगामी आर्थिक वर्षको 60 खर्ब अमेरिकी डलरको बजेट प्रस्ताव गर्नुभएको छ। बजेटमा गरिब र मध्यम वर्गका लागि नयाँ सुरक्षाका कार्यक्रम ल्याइएको छ। सामाजिक सुरक्षालाई महत्त्वका साथ जोड दिएको छ र विश्व स्वास्थ्य संगठनले कोभिड-19 भाइरसको उत्पत्तिबारे अध्ययन राजनीतिकरणको विषय नभएको भन्दै त्यसलाई राजनीतिकरणको विषय नबनाउन विश्वका देशहरूलाई अनुरोध गरेको छ। अब खेलकुदका खबर। इराक विरुद्धको मैत्रीपूर्ण खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित भएको छ। इराकको बसरामा हिजो मध्यरातमा भएको खेलको 7औं मिनेटमा घरेलु टिमले अग्रता लिएको थियो। उसका लागि कप्तान अली अब्दुल जहर खासिनले फ्री किकमा उत्कृष्ट गोल गर्नुभयो। 1 मिनेट नबित्दै नेपालले बराबरी गोल फर्कायो। 8औं मिनेटमा अञ्जन विष्टको प्रहार क्लियर गर्ने क्रममा इराकका अब्राहम खलापले आफ्नै पोस्टमा गोल गरेका थिए। 30औं मिनेटमा डेब्यू खेलाडी मनिष डाँगीको गोलमा नेपालले खेलमा अग्रता लियो। सन्तोष तामाङको पासलाई डाँगीले इराकका गोलरक्षक अघि बढेको अवस्थामा गोल गर्नु भएको अवस्था त्यहाँ देखिएको थियो। 40 मिनेटसम्म 2-1ले अग्रता लिएको नेपालले त्यसपछि पहिलो हाफमा 3 गोल खान पुगेको अवस्था थियो। सरकारले नयाँ आर्थिक वर्षका लागि खेलकुद क्षेत्रको बजेट बढाएको छ। खेलकुद मन्त्रालयका लागि 2 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन भएको हो। चालु आर्थिक वर्षमा मन्त्रालयलाई 2 अर्ब 36 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। र इन्डियन प्रिमियर लिग क्रिकेटको आइपिएल T20 क्रिकेटका बाँकी खेलहरू युएईमा हुने भएका छन्। बीसीसीआईले हिजो एउटा विज्ञप्ति जारी गर्दै आइपिएलका बाँकी खेलहरू सेप्टेम्बरदेखि युएईमा हुने जानकारी गराएको हो।
स्वास्थ्य कर्मीलाई सुरक्षा व्यवस्था मिलाउने गृह मन्त्रालयको तयारी। कोरोना क्याप्सुल, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर, धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। CIN को साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो। कोरोनाको यो 44औं क्याप्सुल हो। आजको क्याप्सुलमा 2टा डोज छन्। आजका डोजहरू कोरोना संक्रमितको उपचारमा खटिएका डाक्टर र नर्सको सेवा र सम्मानमा समर्पित छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ नेपालका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल। इतिहासले भन्छ समुदाय र मुलुकको जीवनमा सङ्कटहरू आइरहन्छन्। मानव सिर्जित युद्ध होस् या प्रकृतिको कोप र प्रकोप, मानिसको बुद्धि, बरगत र आँटले अनेक सङ्कटहरूलाई परास्त गरेको छ। अहिले संसारलाई कोरोना भाइरसले सङ्कटमा पारेको छ र संसार भाइरससितको लडाईँमा छ। यो लडाईँको अग्रभागमा छन् डाक्टर र नर्स। तर बिहिबार राति नेपालगञ्जको भेरी अस्पतालका नर्स र डाक्टरले कल्पना नगरेको दुर्व्यवहार, अपमान र कुटपिट खेप्नु पर्यो। यो घटनाले सबैलाई विचलित पारेको छ। घटनाको खबर सुनेका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ अझै स्तब्ध हुनुहुन्छ। कोरोना संक्रमण भएर एक साताभन्दा धेरै अस्पताल बसेका कलाकार मदन कृष्ण श्रेष्ठको आवाजमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। सबैलाई राम्रो होस्, कसैलाई कोरोना नलागोस्, लागेकोले छिटो निको होस् भन्नु पहिले भन्न चाहन्छु। म पनि कोरोनाबाट ग्रस्त छु। म 8 दिन हस्पिटल बसी त्यसपछि डिस्चार्ज भएर आएँ। डाक्टरले 3 दिन गरेका छन्। असाध्यै गाह्रो छ। भोक लाग्यो भने त्यो नर्स उहाँले लुगा फुकालेर नुहाएर पनि खानुपर्ने। 12 घन्टा ड्युटीमा अब 8-9 घन्टा त्यसरी काम गरेन। त्यो पुरा सकाएर मात्र खाउँला नि भने त्यो 1-2 घन्टा भोक सकेर पनि काम गरिरहेको छ उनीहरू खाइ नखाइकन। त्यस्तो सेवा दिएर चाहिँ त्यस्तो रिस्क लिएर काम गर्दै गर्दा पनि देख्दैन। मान्छेले खालि आफूले भएको नोक्सानमा मात्र ध्यान दिन्छ। मलाई खिन्न लाग्छ यो। तर त्यो कुट्ने सुत्ने झगडा गर्ने भन्ने कुरा त्यो एकदमै त्यो अज्ञानता, आफूले कन्ट्रोल गर्न नसकेको यो काम हुँदैन। यसलाई हतोत्साही गर्नु, डिस्करेज गरिदिनुपर्छ। यस्तो नत्र कसरी डक्टरहरूले कसरी काम गर्ने। धन्यवाद दिन्छ, स्याबास दिन्छ, भगवान्ले गर्ने काम गरिरहेछ भनेर उहाँहरूलाई हामीले कृतज्ञता हुनुपर्छ। त्यो कुट्ने सुत्ने यस्तो काम चाहिँ हुँदैन। फेरि नहोस् यस्तो काण्डहरू। भेरी अस्पतालमा डाक्टर र नर्समाथि हातपात गर्ने केही मानिस पक्राउ परे पनि केही भागेका छन्। यसरी हातपात गर्ने कतिपय मानिस सत्तारूढ पार्टीका कार्यकर्ता पनि हुन्। एकातिर सरकारले उनीहरूलाई कारबाही नगर्ला भन्ने आशंका छ भने अर्कातिर देशभरिका डाक्टर र नर्सले यो घटनापछि असुरक्षाको अनुभव गरिरहेका छन्। डाक्टर तथा नर्समाथि कुटपिट र दुर्व्यवहार गर्नेलाई के कारबाही हुन्छ र डाक्टर तथा नर्सहरूमाथि हिंसा र आक्रमण हुँदैन भन्ने ग्यारेन्टी के छ? आम नागरिकको यो खसखस मेटाउन कोरोना क्याप्सुलको दोस्रो तथा अन्तिम डोज दिँदै हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहाल। डाक्टरलाई हामीले भगवानको रूपमा मान्नुपर्छ, सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। जुन बाँकीको घटनाको विषयमा त्यहाँ चाहिँ कानुन बमोजिमी कारबाहीको लागि चाहिँ अब मान्छेलाई नियन्त्रणमा हामी लिइसकेका छौँ। यस नो नभनिकन यस्ता व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो र हामीले विज्ञप्ति मार्फत अनुरोध पनि गरेका छौँ। यस्ता पूजनीय व्यक्तिहरूलाई चाहिँ जसले दुर्व्यवहार गर्छ ती अपराधी हुन्, ती पाता फर्काएर कारबाहीमा ल्याउनुपर्छ भन्ने हाम्रो धारणा पनि छ र यो अनुसारको हाम्रो 17 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। त्यो खालको सुरक्षा प्रत्याभूतिमा जुटिसक्नु भएको छ र त्यस्ता हरकत गर्नेहरूलाई कानुनी कठघरामा ल्याउने काम हामीले गरिसकेका छौँ। बिरामीलाई उपचार गर्ने जुन वातावरणको सुरक्षा प्रत्याभूति हामी एकदमै दिन्छौँ, त्यसमा कुनै पनि हामी कसर राख्दैनौँ। र यहाँहरू जो सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पेसालाई निरन्तरता दिनुहुनेछ र यस्ता खालका हरकतहरूबाट विचलित नहुन विनम्रतापूर्वक 10 औँला जोडेर यहाँहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। कमजोर हतियारका भरमा लडाईँमा खटिएको सिपाही जस्तै छन् अहिले डाक्टर र नर्स।
कोरोनाका बिरामीको उपचार गर्न चाहिने अक्सिजन पुग्दैन, औषधि छैन, गर्मीका बेला पिपिईमा गुम्सिएर काम गर्नुपर्छ, समयमा पानी खान र दिसा पिसाब गर्न समेत पाइँदैन। यस्ता अनेक अभाव र दुःखका बीच डाक्टर र नर्सले गरेको सेवा सम्मान योग्य छ भन्ने कुरा नभुलौं। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, तपाईँ हामीलाई बचाउन आफै खतरासँग खेलिरहेका डाक्टर, नर्स तथा सम्पूर्ण स्वास्थ्य कर्मीको सेवालाई सम्मान गर्न तयार पारिएको कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। यो कोरोना क्याप्सुलसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। चुनावी सरकारको 16 खर्ब 47 अर्बभन्दा बढीको महत्वाकांक्षी बजेट सार्वजनिक जनता रिझाउने संयौं कार्यक्रम कार्यान्वयन भने चुनौतीपूर्ण। महामारी नियन्त्रणमा बजेटको प्राथमिकता स्वास्थ्य र शिक्षामा ठूलो आकार बढ्यो। कृषिमा अधिकांश पुरानै कार्यक्रम, ज्येष्ठ नागरिकको भत्ता र कर्मचारीको तलब पनि बढाइयो। तोकिएको समयमै निर्वाचन गर्न सरकार लागि परेको प्रधानमन्त्रीको दाबी। जनता समाजवादी पार्टी विभाजनको अन्तिम चरणमा, गाउँमा भोज भतेर कोरोना सार्ने माध्यम बन्दै। तोकिएको समयमै निर्वाचन गर्न सरकारको प्राथमिकतासँगै अमेरिकामा बजेट प्रस्ताव, सामाजिक क्षेत्रलाई प्राथमिकता, कोभिड उत्पत्तिको अध्ययनलाई राजनीतिकरण नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह र इराक विरुद्धको मैत्रीपूर्ण फुटबलमा नेपाल 6-2 गोल अन्तरले पराजित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। CIN का लागि तयार गरिएको सोझै शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा सरकारले ल्याएको बजेट र त्यसको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना मान्छे कतै हातमा ठुलो डब्बा बोकेर हिँडिरहेका छन् र नजिकै आएका मान्छेले केही कुरा भनिरहेका छन्। कता जान खोजेको भन्ने सङ्केत दिएको छ र तल चाहिँ यस्तो लेखिएको छ, अब ऋण लिने घिउ खाने। बजेटले त्यस्तै भन्यो। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।